नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो यस YouTube च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। र साथीहरु, आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्ने छौं र आउने दिनमा हाम्रो के बाइ सेल स्ट्र्याटेजी हुनुपर्छ त्यो हामीले एनालाइसिस गर्ने छौं, चेक गर्ने छौं। र आज हेर्ने हो भने आज हाम्रो 0.22% ले आज नेप्से बढेको छ। त्यो भनेको 4.55 पोइन्ट हो र हाम्रो अहिले नेप्से 2027.19 बिन्दुसम्म पुगेको छ। र आज हामीले सुरुमा हेर्ने हो भने सुरुमा मार्केट खुल्ने बेदेखि केही एकछिन घटेको थियो, त्यसपछि मार्केट एकदम लगातार बढेको भयो र अन्तिममा गएर 2027.19 मा क्लोजिङ दिएको छ। र आज 146 वटा कम्पनीको स्टकको प्राइस बढेको छ भने 62 वटाको घटेको छ र 9 वटाको चेन्ज भएको छ। र आज हामीले सब इन्डेक्सहरु हेर्ने हो भने आज सब इन्डेक्समा हाम्रो जुन अस्ति माइक्रो फाइनान्समा जुन एकदमै धेरै घटेको थियो र नेपाल राष्ट्र बैंकले जुन 8 बुँदे निर्देशन दिएको थियो, त्यही निर्देशनको कारणले जुन अस्ति माइक्रो फाइनान्स इन्डेक्स एकदमै धेरै पोइन्टले घटेको थियो, आज केही सम्हालिन कोसिस गरेको छ। आज केही त्यसमा घट्ने क्रममा केही ब्रेक आएको छ र आज हाम्रो लगभग सबै इन्डेक्सहरु लगभग थोरै अंकले बढेको छ र घट्नेमा हाम्रो बैंकिङ इन्डेक्स, त्यसैगरी लाइफ इन्स्योरेन्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स घटेको छ। बाँकी सबै इन्डेक्सहरु बढेको छ र सबभन्दा बढी बढ्नेमा माइक्रो फाइनान्स इन्डेक्स र होटल एन्ड टुरिज्म इन्डेक्स बढेको छ। अब हामीले नेप्सेको चार्टमा गएर हेर्ने छौं हाम्रो एनालिसिस के हुन्छ। पहिला त साथीहरुलाई आज बधाई छ। आज हाम्रो चार्टमा आज एउटा बुलिश क्यान्डल बनेको छ। यो भनेको आज हाम्रो एउटा बुलिश ह्यामर क्यान्डल बनेको छ। त्यसले एउटा बाइ सिग्नल दिन्छ। आज हाम्रो चार्टबाट बाइ सिग्नल आएको छ। तर आज हामीले अब आजको बाइ सिग्नललाई हेरेर हामीले भोलि किनिहाल्नु पर्ने त्यस्तो हतार गर्नु हुँदैन। र हामीले आज के एउटा राम्रो पक्ष भनेको एउटा बुलिश क्यान्डल बनेको छ भने अर्को राम्रो पक्ष भनेको हाम्रो आज भोल्युम। आज तपाईले भोल्युम हेर्नुहुन्छ भने आज हाम्रो एभरेज भोल्युम जुन 2.5 अर्बको हाराहारीमा छ, एभरेज 20 दिनको भोल्युम, त्यसकै हाराहारीमा आज हाम्रो भोल्युम आएको छ र त्यो भनेको एकदमै राम्रो पक्ष। आज जुन हिसाबले सुरुमा मार्केट घटेको थियो त्यसलाई एकदमै 1967 तिर लगाएको थियो र त्यसपछि फेरि मार्केट बढेर क्लोजिङ भएको छ। 6 पोइन्टले जुन क्लोजिङ भएको छ त्यसले एउटा राम्रो संकेत गरेको छ। तर अब यही क्यान्डललाई आधार मानेर भोलि हामीले किनिहाल्नु पर्ने, त्यस्तो हतार गर्नु पर्ने अहिले अवस्था देखिदैन। किनभने हामीले भोलिको दिनमा पनि यदि हाम्रो बाइङ क्यान्डल आयो र बाइङ क्यान्डल ग्रीन क्यान्डल आएपछि जुन यो ह्यामर क्यान्डल छ, यो ह्यामर माथिको क्लोजिङ भन्दा अझै माथि क्लोजिङ दियो र भोल्युम पनि बढेर आयो भने त्यसपछि हामीले केही सकारात्मक हुन सक्छौं। अहिले नै हतार गरिहाल्नु पर्ने अवस्था देखिदैन। र त्यस्तै तपाईले यदि रेसिस्टेन्स र सपोर्ट जोन हेर्नुहुन्छ भने अहिले पनि हाम्रो रेसिस्टेन्स जोन भनेको 2085 देखि 2100 को एउटा रेसिस्टेन्स जोन छ र अर्को रेसिस्टेन्स जोन भनेको 2127 देखि 2150 हाम्रो अर्को रेसिस्टेन्स जोन रहेको छ। र यो दुईवटा रेसिस्टेन्स जोन ब्रेक गरिसकेपछि र यो ट्रेन्ड लाइनको जुन यो माथिबाट आएको त्यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको ब्रेकआउट भएपछि मात्रै हामीले एकदमै हाम्रो सेफ एन्ट्री हुन्छ। अहिले हामीले अलि रिस्क लिएर एन्ट्री गर्न चाहन्छौं भने हाम्रो रेसिस्टेन्स जोनहरु नजिकै रहेको छ। अब आउने दिनमा हाम्रो कस्तो क्यान्डल बन्ने हो, कस्तो भोल्युम आउने हो, त्यो अनुसारले तपाईले आफ्नो एन्ट्री र एक्जिटको स्ट्र्याटेजी बनाउनु होला। र त्यस्तै हाम्रो आज सपोर्ट हेर्ने हो भने आज हाम्रो सपोर्ट जोन भनेको 1965 देखि 1988 सम्मको हाम्रो एउटा सपोर्ट जोन रहेको थियो र त्यही सपोर्ट जोनबाट आज मार्केट माथि सपोर्ट लिन खोजेको छ र आज मार्केट बढेको छ। र त्यस्तै हामीले यदि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने आज बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डमै छ। जबसम्म यो लोअर ब्यान्डलाई यो छोड्दैन, यो क्यान्डलले माथि जाँदैन र यो हाम्रो जबसम्म यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड क्रस गरेर माथि जाँदैन, भोल्युम सहित जाँदैन, तबसम्म हामीले यसमा एन्ट्री गर्नुपर्ने, अलि सतर्क हुनुपर्ने अवस्था हुन्छ। त्यस्तै हामीले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिलेको लागि हाम्रो मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज हुन्छ 2057 तिर। त्यो पनि हाम्रो एउटा रेजिस्टेन्स जोन हो र त्यति स्ट्रङ चाहिँ नहोला, तर त्यो पनि एउटा माइनर रेजिस्टेन्स जोन हो। त्यस्तै हामीले यदि एमएसडी बाट एनालाइसिस गर्ने हो भने एमएसडी मा आज पनि रातो हिस्टोग्राम लाइन नै बनेको छ। आज जुन हिसाबले मार्केट थोरै बढेको छ त्यो अनुसारले नै यसमा लाइट हिस्टोग्राम बनेर एकदमै बाइ सिग्नल आउने हुँदैन। अहिले केही दिन चाहिँ अझै 1-2 दिन क्यान्डल हेरेर मात्रै
एमएससीडीले कुनै सिग्नल दिने हो, किनभने एमएससीडीहरू ल्यागिङ इन्डिकेटर हो। केही दिनको क्यान्डलले, केही दिनको भोल्युमले यसमा आफ्नो बाई र सेल देखाउने हुन्छ र अहिले हाम्रो एमएससीडीले कुनै बाई सिग्नल दिएको छैन। त्यस्तै हाम्रो अहिले आरएसएबाट हेर्नुहुन्छ भने आज आरएसए 40 तिर आएको छ, तर पनि अहिले तपाईले यदि किन्न चाहनुहुन्छ भने आरएसए जति तल गयो त्यति राम्रो किन्नेमा, किनभने त्यति बेला चाहिँ रिस्क एकदमै थोरै हुन्छ। अहिले तर हाम्रो आरएसएले अहिले पनि हायर लो र हायर हाई, जबसम्म हाम्रो आरएसएमा हायर लो र हायर हाई बन्दैन तबसम्म हामीले एन्ट्री गर्नुपर्ने हुँदैन। अलि हामीलाई सतर्क हुनुपर्ने देखिन्छ। तपाईको यहाँ फर्स्टमा थोरै एउटा हायर बनाउन दिनु, त्यसपछि एउटा हायर लो बन्छ, त्यसपछि हाम्रो यहाँ हायर हाई बनेपछि बल्ल हामीले यसमा यो पोइन्टमा हामीले एन्ट्री गर्दा एकदमै सेफ हुन सक्छ। र अहिले हाम्रो त्यस्तो प्याटर्न चाहिँ बनेको छैन, अहिले बज्नुपर्ने अवस्था देखिन्छ। र साथीहरू यही थियो आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस, र हामीले त्यति बेलासम्मको लागि तपाईको दिन शुभ रहोस्। धन्यवाद।